नमस्कार, यो हो टीवी टुडे नेटवर्क। टीवी टुडे समाचारमा स्वागत छ, म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सांसदहरूले दशैं बापत भत्ता बुझेकोमा सर्वत्र विरोध। राष्ट्रिय सभाका अध्यक्ष सहित केही सांसदद्वारा फिर्ता। नेकपाका नेता शर्माद्वारा बिरामीलाई सहयोग। दशैं सुरु भए पनि काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या न्यून। लामो दूरीका यातायात व्यवसायी मारमा, सवारीमा सुरक्षाका मापदण्ड पालनामा लापरवाही। कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु। 24 घण्टामा थपिए 2900 बढी संक्रमित। निको हुनेको संख्या 92,000 नाग्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा। नजिकै रहेको डम्पिङ साइटका कारण जोखिम। स्थानान्तरण गर्न अझै पहल भएन। र अमेरिकामा 67 वर्षपछि महिलालाई मृत्युदण्ड दिइँदै पेटभित्रको बच्चा अपहरण गर्ने महिलालाई सजाय। प्राणघातक सुई लगाउने घोषणा। अब समाचार विस्तारमा। सरकारले अबदेखि कोभिड-19 को परीक्षण र उपचार आफ्नै खर्चमा बेहोर्नुपर्ने बताएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइतबार आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आर्थिक रूपमा विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायतको मात्रै सरकारले परीक्षण र उपचार गर्ने बताउनु भएको हो। यस्तै सरकारले सबै निजी, सामुदायिक तथा मेडिकल कलेज तथा सरकारी अस्पताललाई कुल शैयाको 50% शैया कोभिडका बिरामीका लागि छुट्याउन निर्देशन दिएको छ। यसअघि निजी, सहकारी र सामुदायिकमा 20% र मेडिकल कलेजले 33% शैया छुट्याउनु पर्ने व्यवस्था थियो। मन्त्रालयले कोरोना परीक्षण गर्ने प्रयोगशालाहरूलाई दशैंको 3 दिन बाहेक अन्य दिनहरूमा नियमित सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। पछिल्लो 24 घण्टामा थप 2900 बढीमा कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,875 जनाको पीसीआर परीक्षण भएकोमा 2,942 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा थप 1,698 जनामा संक्रमण पुष्टि भएको पनि प्रवक्ता गौतमले बताउनुभयो। जसमध्ये काठमाडौँमा 1,469 जना, भक्तपुरमा 900 जना र ललितपुरमा 130 जना रहेका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,32,246 पुगेको छ। यस्तै कोरोनाबाट थप 12 जनाको मृत्यु भएसँगै मृतकको संख्या 139 पुगेको छ। आइतबार थप 2,326 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। यो सँगै आजसम्म निको हुनेहरूको संख्या 92,166 पुगेको छ। संघीय संसदका सांसदहरूले दशैं भत्ता बापत रकम लिएको खबर विवादित भएपछि राष्ट्रिय सभाका अध्यक्ष सहित केही सांसदहरूले दशैं भत्ता फिर्ता गर्ने घोषणा गरेका छन्। कोरोना महामारीका बीच देश समस्यामा रहेका बेला सांसदहरूले दशैं भत्ता बापतको रकम बुझेको भन्दै सर्वत्र विरोध भएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहित केही सांसदहरूले रकम फिर्ताको घोषणा गरेको संसद सचिवालयले जनाएको छ। रकम फिर्ता गर्नेहरूमा अध्यक्ष तिमिल सिन्हा, नेपाल कम्युनिष्ट पार्टीका नेता भीम रावल र कङ्ग्रेसका नेता गगन थापा रहनु भएको छ। नेता रावलले ट्विट मार्फत संसद सचिवालयले सांसदको पारिश्रमिकका रूपमा जम्मा भएको रकमबाट दशैं भत्ता बापत आएको रकम कच्चा गर्नका लागि आफूले समर्थन जनाएको उल्लेख गर्नुभएको छ। यस्तै नेकपाका नेता जनार्दन शर्माले भने ट्विट गर्दै दशैं भत्ता बापत पाएको रकम कालीकोटका पूर्वजन मुक्त सेनाका योद्धा नरेन्द्र बोहरालाई हस्तान्तरण गर्ने जानकारी दिनुभयो। दशैं सुरु भए पनि काठमाडौँ उपत्यकाबाट दशैंमा घर फर्कने यात्रुहरूको संख्या कम हुँदा लामो दूरीका सवारी साधनमा खासै भिडभाड देखिएको छैन। काठमाडौँ बाहिर जाने मुख्य नाकाहरू कलङ्की र कोटेश्वरका सवारी साधनमा यात्रुहरूको उपस्थिति अत्यन्तै कम छ। एक रिपोर्ट। सरकारले कार्तिक 1 गतेदेखि पुरानै भाडा दर लागू गरी पूर्ण क्षमतामा सवारी साधन सञ्चालन गर्न अनुमति दिए पनि सवारी साधनमा यात्रा गर्ने यात्रुहरूको संख्या भने न्यून छ। अघिल्ला वर्षहरूमा दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट घर फर्किनेहरूको चहल पहल निकै देखिन्थ्यो।
अग्रिम टिकट बुकिङ गर्दा समेत सहज यात्रा गर्न मुस्किल पर्ने गर्दथ्यो। तर यस वर्ष कोभिड-19 महामारीका कारण बस पार्कहरू सुनसान छन्। पोहोरभन्दा अहिले कोभिडले अलिकति असर गरेको छ, अनि त्यहाँमाथि नेपाल गभर्मेन्टले के गरेको छ भने अब यस्तो कोभिडको बेला छ अनि तपाईँको मान्छे गाडीमा धेरै हाल्ने भनेको छ। मान्छे गाडीमा धेरै हाल्दाखेरि तपाईँको त्यहाँ कोभिडले असर गर्छै गर्दैन। जस्तो अब मैले चिनेको मान्छे भयो भने त्यहाँ बस्ला, तर अर्को आयो भने बस्दैन नि त, किनभने मान्दैन नि। अनि त्यो भएपछि तपाईँको के भने गाडीलाई अब 7 महिनादेखि लकडाउन छ, व्यवसाय सबै तपाईँको अहिले लसमा गइरहेछ, ब्याङ्कको किस्ता तिर्नु परिरहेछ, सबलाई गाह्रो भइरहेछ नि त। गभर्मेन्टले यो चाहिँ हेर्नुपर्ने हो। सरकारले पुरानै भाडा दर कायम गरे पनि पूर्ण क्षमतामा यात्रु राख्दा जोखिम बढी हुने भएकाले यात्रुहरू नै बस चढ्न नमान्ने गरेको चालकहरू बताउँछन्। दुईजना बहिनीले फेरि भाडा यो लिनु भने पुरानो भाडा लिनु भनेर भनेको छ भनेर अहिले भर्खर सुने हामी सुन्न नि खै हामी केही थाहा भएन। खै अब पहिला त अब सुन्नु सुन्नु भयो भने 50% बढाएर लिनु भने हो होइन, डबल डबल भएदेखि अब केही पुरानै भाडा हो। पहिलाको सिस्टम जस्तो छ त्यस्तै हो सर। अब दुईजनाको सिटमा दुईजनै हाल्ने, चारजनाको सिटमा चारजनै, अब दुईजनाको अब एकजनाको सिटमा एकजना भयो। सँगै भयो नि अब परिवार पनि, अब अरू मान्छे आए पनि सँगै, परिवार भए पनि सँगै भयो नि, अब अरू मान्छे अब सिङ्गल सिङ्गल आयो भने सँगै। बसमा यात्रा गर्ने यात्रुहरूले सवारी साधनमा यात्रा गर्ने यात्रुको संख्या न्यून भए पनि लामो समय कुरेरै पूर्ण क्षमतामा यात्रु राख्ने गरेकाले असुरक्षित महसुस भएको बताएका छन्। सार्वजनिक सवारी साधनमा सामाजिक दूरी कायम नगर्ने, मास्क र सेनिटाइजरको प्रयोग नगर्ने लगायत स्वास्थ्यका मापदण्डलाई व्यवस्था गर्ने प्रवृत्तिले गर्दा पनि संक्रमणको डर रहेको उनीहरू बताउँछन्। अब पेसेन्जर बढी भएको बेलामा पनि तपाईँको गाडीले अब छिटो लाने भने हुँदैन, त्यो एउटा टाइम टेबल कति बजेर त त्यसमा अन्डेलो गरियो सर। माइक्रोको व्यवस्थापन त यो त राम्रो, अहिले पेसेन्जर नहुँदा राम्रो छ, पेसेन्जर खाँदियो भने उसै उसै त हुन्छ नि, हुन्छ खुल्ला 2 मिटरको दुरी काम गर्ने हुन्छ। अहिले लोकल बसमा आएको अब बुढा खाँदा खाँदा हरेछ, अब त्यो किसिमको काठमाडौँको जिल्ला प्रशासनले त्यति राम्रो काम नगरेको कि मलाई अनुभव भइरहेको छ सर। म बुढल जान लाग्यो होइन, अब त्यही सोसियल डिस्टेन्सहरूको मेन्टेन्स छैन होइन, मुखमा मास्क लाग्छन् सर्वसाधारणले, धेरै भिडभाडहरू छ, सामाजिक दूरी कायम गरेका छैनन्, भएर त न्यूनतमै ठिकै छ, त्यस्तो महँगो छैन। संक्रमणको जोखिमका कारण सरकारले जो जहाँ छ त्यही नै दशैं मनाउन आग्रह गर्दै आएकाले पनि यसपटकको दशैंमा उपत्यकाबाट घर फर्किनेहरूको संख्या न्यून छ। ब्युरो रिपोर्ट, टिभी टुडे एचडी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को महामारीका बावजुद मुलुक अहिले विकासको बाटोमा अग्रसर भइरहेको बताउनु भएको छ। झापाको दमक नगरपालिकामा दमक अस्पताल भवनको आइतबार भर्चुअल कार्यक्रम मार्फत शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले महामारीका कारण केही व्यवधान खडा भए पनि विभिन्न ठाउँमा शिलान्यास र सरकारी भवनहरू निर्माण भइरहेको उल्लेख गर्नुभयो। उहाँले जनकपुरमा रेल ल्याइसकेकाले अब छिट्टै सञ्चालनमा ल्याउने बताउँदै पूर्व पश्चिम रेल मार्गको काम विभिन्न ठाउँबाट प्रारम्भ भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले कोरोना संक्रमण फैलने दर रोक्न र यसलाई निर्मूल गर्न सरकार लागि परेको बताउनुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। पुननिर्मित ऐतिहासिक रानी पोखरीको उद्घाटन यही कार्तिक 5 गते हुने भएको छ। गोर्खा भूकम्पका कारण पूर्ण रूपमा भत्किएको रानी पोखरी पुननिर्माण सम्पन्न भएकाले बुधबार उद्घाटन हुने भएको राष्ट्रिय पुननिर्माण प्राधिकरणका सम्पदा विज्ञ राजकुमार मानन्दरले जानकारी दिनुभयो। उद्घाटन भएसँगै यस वर्षदेखि तिहारमा सर्वसाधारणले रानी पोखरीका 20 भागमा रहेको बाल गोपालेश्वर मन्दिरको समेत दर्शन गर्न पाउने भएका छन्। भूकम्पपछि 5 वर्षसम्म हरेक वर्ष भाइटिकामा पोखरीमा रहेको पुलको मुखमा बाल गोपालेश्वर मूर्तिलाई राखी दर्शन गर्ने गरिएको थियो। निर्माण कार्य करिब अन्तिम चरणमा पुगेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको डम्पिङ साइटका कारण जोखिम हुने देखिएको छ। डम्पिङ साइट नजिकै हुँदा वरपर उड्ने गिद्ध, चिल जस्ता चराहरूका कारण विमानस्थलमा दुर्घटना हुने जोखिम देखिएको हो। एक रिपोर्ट।
कास्केको पोखरामा निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै बाछे बडुवामा डम्पिङ साइट छ, जहाँ पोखरा महानगरपालिका भित्रको फोहोर व्यवस्थापन गर्ने गरिन्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार विमानस्थलबाट 5 किलोमिटर क्षेत्रभित्र डम्पिङ साइट हुनु हुँदैन, तर यो डम्पिङ साइट 5 किलोमिटर भित्रै पर्छ, जसका कारण विमानस्थलमा उडान सुरु हुने भएपछि चिल, गिद्ध लगायत चराहरूबाट दुर्घटना हुने खतरा छ। विमानस्थलका प्रमुख भोला गुरागाईले विमानस्थल वरिपरि चरा चुरुङ्गीको व्यवस्थापन गर्न बर्ड स्केरिङ डिभाइसहरू राखिने बताउनु भयो। पोखरामा चाहिँ चरा चुरुङ्गीहरूको मुभमेन्टहरू धेरै छ, अब बस्तीहरू धेरै विस्तार भयो, खाली ठाउँ छैन, अनि त्यो चरा चुरुङ्गीहरू रेस्ट गर्नु पर्यो, आराम गर्नु पर्यो, खाद्यान्नको खोजीमा एयरपोर्ट वरिपरि उडिरहेका हुन्छन्। त्यसको निम्ति हामीले चाहिँ आफ्नो एयरपोर्टमा केही व्यवस्थापन पनि गरेका छौँ। चरालाई कसरी भगाउने, हामीसँग चाहिँ यो बर्ड स्केरिङ डिभाइसहरू एयरपोर्टमा राखेका छौँ। विमानस्थलको निर्माण कार्य 65% सम्पन्न भइसकेको छ। उडानपछि जोखिम हुन नदिन डम्पिङ साइट पनि सार्नुपर्ने हुन्छ। पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले विमानस्थललाई खतरा मुक्त बनाउनको लागि नयाँ डम्पिङ क्षेत्रको खोजीमा रहेको बताउनुभयो। खास गरी त्यो क्षेत्रमा भएको डम्पिङ साइटले गर्दाखेरि भोलि कुनै खालको दुर्घटना हुन्छ भन्ने कुरा हामीले पहिले नै ख्याल गर्नुपर्ने हुन्छ। अब डम्पिङ साइटको एरिया कुन हो, खास गरी अब एउटा क्षेत्र हामीले हेरिरहेका छौँ, यो वडा नम्बर 19 चाहिँ पश्चिम भाग अर्थात् माछापुच्रे गाउँपालिकाको पूर्वी भाग जो सार्दी खोला एरिया छ, त्यो चाहिँ बढी उत्तम देखिएको अवस्था छ र हामी त्यहाँ एकचोटि हामीले अवलोकन पनि गरेका छौँ। अब यसलाई इन्जिनियरिङहरूले चाहिँ नि अब्जर्भेसन गरिसकेपछि त्यो ठाउँ उपयुक्त हुन्छ कि भन्ने एउटा तर्क आइरहेको छ। हामी नयाँ साइट खोजिरहेका छौँ जुन साइट डम्पिङ साइटको रूपमा रहोस् र अन्तर्राष्ट्रिय विमानस्थललाई कुनै पनि खालको चाहिँ डिस्टर्बेन्स नहोस् भनेर सिङ्गो पोखरा महानगरपालिका लागिरहेको छ। यसै पनि पोखरामा आगन्तुक चराहरूको चहल पहल बढी हुने गर्दछ। यो सँगै डम्पिङ साइटमा आउने चराहरूका कारण जोखिम माथि जोखिम थपिन सक्छ। त्यसैले विमानस्थल निर्माण सम्पन्न हुनुअघि नै डम्पिङ साइटको व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान दिनुपर्दछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंलाई लक्षित गरेर ल्याएको खसी बोका प्रति किलो 560 रुपियाँमा बिक्री वितरण गर्ने भएको छ। कम्पनीले यस वर्षको दशैंका लागि दाङ र बकवानपुरको मजवानपुरबाट ल्याएको खसी बोकाको मूल्य निर्धारण गरेको हो। कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार काठमाडौँ आइपुगेका चौपाइयाको सोमबार बिहान 8 बजेपछि बिक्री वितरण सुरु हुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्णय अनुसार सरकारी स्वामित्वमा सञ्चालित 3 संस्थाले चाडपर्वलाई लक्षित गर्दै सञ्चालन गर्ने सुपथ मूल्यका पसलमा दिएको छुट स्वरूप खसी बोकामा प्रति किलो 10 रुपियाँ छुट दिइने कम्पनीले जनाएको छ। सिद्धिचरण लोकमार्ग अन्तर्गत उदयपुरको कटारी वडा नम्बर 14 भौदौर्योमा गाडी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। भैरहवाबाट ओखलडुङ्गातर्फ जाँदै गरेको 22-7171 नम्बरको स्कर्पियो कार दुर्घटनामा परेको प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी सञ्जीव शर्मा दासले जानकारी दिनुभयो। गाडी सडकबाट करिब 900 मिटर तल खसेको थियो। घाइतेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। कास्कीको पोखरा महानगरपालिकालाई चीनको कुनमिङ सहरले करिब 31 लाख बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। पोखरा महानगरको भगिनी सहर कुनमिङका तर्फबाट महानगरका चीन सल्लाहकार विश्व शङ्कर पालिखेले महानगरका प्रमुख मानबहादुर जीसीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। दोस्रो पटक कुनमिङ महानगरपालिकाले 20,000 वटा मास्क र 2,000 N95 र 700 वटा थर्मल गन सहित करिब अर्को 500 जति पिपी गाउनहरू हामीलाई यो पठाइदिएको छ। यो चाहिँ उहाँले सौजन्य हो र यो ल्याउन पनि तातोपानी भन्सार र रसुवागढी भन्सार। कुनमिङ सहरले कोरोना नियन्त्रणको लागि उपयोगी सर्जिकल मास्क, N95 मास्क, पिपी गाउन लगायतका सामग्री हस्तान्तरण गरेको छ।
दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 3 को कार्यालय भवनको एक औपचारिक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। कार्यक्रममा नगरपालिकाका नगर प्रमुख घनश्याम भण्डारीले नगरपालिकाले एकता र सहकार्यका साथ कामहरू गरिरहेको बताउनुभयो। संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले गरेका कामहरू तपाईँहरू बिचमा प्रश्न छन्। हामीले यो गर्यो गर्यो भन्नुभन्दा ललितपुर महानगरपालिकाले आफ्नो वडा कार्यालयको भवन सेवा दिने ठाउँ बनाइ नसकेको होला। दुल्लु नगरपालिकाको वार्ड नम्बर 8 पाएकोहरू सबै वडाले आफ्नो वडाको सेवा सेन्टर बनाएको र हामीसँग भएका 7 स्वास्थ्य संस्थाहरूमध्ये एउटा सिएलआई सहरी स्वास्थ्य केन्द्र बाहेकहरू सबैको संरचना निर्माण भएको अवस्था छ र यसलाई थप व्यवस्थित कसरी गर्ने भन्ने यहाँ हामी सबैको बिचमा रहनेछ। दुल्लु नगरपालिकाका उपप्रमुख विष्णु थापाले वडाभित्र भएका कर्मचारीको समस्यालाई नगरपालिकाले समाधान गर्ने बताउनुभयो। कार्यक्रमपछि टिभी जुडेसँग कुराकानी गर्दै वडा अध्यक्ष कमल बहादुर खनालले वडाको आफ्नो भवन बनेपछि वडावासीको काम छिटो छरितो तरिकाले सम्पन्न हुने बताउनुभयो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। कोभिड 19 को संक्रमण जोखिमका बावजूद पनि बैंक तथा वित्तीय संस्थाहरूमा ग्राहकको घुइँचो बढेको छ। बैंकहरूले सबै शाखा कार्यालय मार्फत सेवा दिए पनि पैसा राख्ने र झिक्नेहरूको संख्या बढेकाले भिडभाड बढेको देखिन्छ। दशैं नजिकिँदै गर्दा पैसा झिक्नेहरूको संख्या बढेकाले पनि भिड बढेको हो। कतिपय बैंक तथा वित्तीय संस्थामा पैसा झिक्नेहरूको लाइन सडकसम्मै आएको देखिएको छ। कतिपय बैंकहरूमा कोभिड संक्रमणको कारण पनि सबै कर्मचारीहरू राखेर पूर्ण रूपमा सेवा दिन नपाएकाले भिडभाड बढेको बैंकर्सहरू बताउँछन्। अब विश्व समाचार। अमेरिकामा सन् 1953 यता पहिलो पटक एक महिलालाई मृत्युदण्ड दिइने भएको छ। अमेरिकाको न्याय मन्त्रालयका अनुसार लिसा मन्टगोमरी नाम गरेकी महिलाले सन् 2004 एक गर्भवती महिलाको हत्या गरी उनको पेट चिरेर बच्चा झिकेर बच्चाको अपहरण गरेकी थिइन्। उनलाई इन्डियानामा एक प्राणघातक सुई लगाएर आगामी डिसेम्बर 8 मृत्युदण्ड दिइने बीबीसीले सुनाएको छ। मन्टगोमरीलाई सन् 2007 अदालतले मृत्युदण्डको फैसला सुनाए पनि उनका वकिलहरूले उनले बाल्यकालमा धेरै पिटाई खाएकाले त्यसको असरले उनी मानसिक बिरामी भएका कारण उनलाई मृत्युदण्ड दिन नसक्ने भन्दै बचाउ गरेका थिए। समाचार सकियो। समाचार बाचो बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। सांसदहरूले दशैं बापत भत्ता बुझेकोमा सर्वत्र विरोध। राष्ट्रिय सभाका अध्यक्ष सहित केही सांसदद्वारा फिर्ता। नेकपाका नेता शर्माद्वारा बिरामीलाई सहयोग। दशैं सुरु भए पनि काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या न्यून। लामो दूरीका यातायात व्यवसायी मारमा। सवारीमा सुरक्षाका मापदण्ड पालनामा लापरवाही। कोरोना संक्रमणबाट थप 12 मृत्यु। 24 थपिए 2,900 बढी संक्रमित। निको हुनेको संख्या 92,000 नाग्यो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा। नजिकै रहेको डम्पिङ साइटका कारण जोखिम। स्थानान्तरण गर्न अझै पहल भएन। र अमेरिकामा 67 महिलालाई मृत्युदण्ड दिइँदै पेटभित्रको बच्चा अपहरण गर्ने महिलालाई सजाय। प्राणघातक सुई लगाउने घोषणा। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।